नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट खबरमा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी जलविद्युत आयोजना निर्माण गर्ने प्रधानमन्त्रीको घोषणा। बुढी गण्डकी परियोजना पनि अघि बढाइने। सरकारलाई भ्रष्टाचार र तस्करका संरक्षकले घेराबन्दीमा पार्न खोजिरहेको गृहमन्त्रीको भनाई। कसैले धम्की दिँदैमा नडराउने चेतावनी। 60 किलो सुन तस्करी प्रकरणमा थप 2 चिनिया नागरिक पक्राउ। पक्राउ पर्ने उच्च तहमा तस्करी गर्ने व्यक्ति भएको दावी। प्रधानमन्त्री दाहाल र सभामुख घिमिरे बीच बालुवाटारमा भेटवार्ता। संसदको अवरोध अन्त्य गर्ने विषयमा छलफल। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी जलविद्युत आयोजनाको निर्माण प्रक्रिया अगाडि बढाउने बताएका छन्। शुक्रबार नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिकोत्सव समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले कर्णाली चिसापानी जलविद्युत आयोजनाको निर्माण प्रक्रिया अगाडि बढाउनका लागि अध्ययन सुरु गरिएको बताएका हुन्। उनले 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशययुक्त परियोजना अगाडि बढाउन पनि सरकार लागि परेको जानकारी दिए। योग्य र सक्षम जनशक्ति भएको नेपाल विद्युत प्राधिकरणको संलग्नतामा आगामी दिनमा 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशययुक्त परियोजना तथा 10,800 मेगावाट क्षमताको बहुआयामिक कर्णाली चिसापानी जस्ता ठूला जलविद्युत आयोजनाहरूको निर्माण अघि बढाउने सोच र योजनाका साथ नेपाल सरकार अघि बढिरहेको अवस्था तपाईहरुसँग राख्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। प्रधानमन्त्री दाहालले सरकारले ऊर्जा संरचनाको निर्माणलाई उच्च प्राथमिकतामा राखेको बताउँदै नयाँ विद्युत ऐन र अन्य आवश्यक नीति निर्देशिका ल्याउन कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता पनि जनाए। उनले नेपालले ग्रिन हाइड्रोजन उत्पादन र प्रयोगमा पनि ध्यान केन्द्रित गर्नुपर्ने बेला आएको स्पष्ट पारे। जलविद्युत आयोजनाहरूको समय सीमाबद्ध विकास र सोसँग सम्बन्धित सम्पूर्ण ऊर्जा संरचनाको निर्माणमा नेपाल सरकारको उच्चतम प्राथमिकता सदाशयता र सहयोग रहने प्रतिबद्धता पनि म यस अवसरमा व्यक्त गर्न चाहन्छु। यसका लागि सरकारले नयाँ विद्युत ऐन र अन्य आवश्यक नीति निर्देशिका ल्याउन समेत कुनै कसर बाँकी राख्ने छैन भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। कार्यक्रममा प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले गत आर्थिक वर्षमा प्राधिकरणले 12 अर्ब 33 करोड रुपैयाँ नाफा आर्जन गरेको र सञ्चित नाफा 36 अर्ब 67 करोड रुपैयाँ पुगेको जानकारी दिए। उनले प्राधिकरणको शेयर सर्वसाधारणलाई समेत जारी गर्ने गरी प्राधिकरणको तेस्रो चरणको वित्तीय पुनःसंरचना प्रस्ताव स्वीकृतिका लागि सरकार समक्ष पेश गरिएको पनि बताए। उनले प्राधिकरणको प्राथमिक शेयर सर्वसाधारणलाई निष्कासन गरी सङ्कलन गरिएको रकम ठूला जलविद्युत आयोजनाहरूको निर्माणमा लगानी गरिने स्पष्ट पारे। प्रबन्ध निर्देशक घिसिङले संस्थाभित्र आर्थिक पारदर्शिता, जवाफदेहिता र सुशासनलाई कडाइका साथ लागू गरिएको बताउँदै प्रशासन तथा वितरण चुहावट 13.46% मा सीमित गरिएको जानकारी दिए। हाल 98% जनतामा विद्युत सेवा पुगेको जानकारी दिँदै उनले आगामी 2 वर्षभित्र देशभित्र पूर्ण रूपमा विद्युतीकरण गर्ने गरी आवश्यक कार्य अगाडि बढाइएको बताए। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारको सुशासन अभियान विरुद्ध भ्रष्टाचार र तस्करका संरक्षकहरूले घेराबन्दीमा पार्न खोजिरहेको बताएका छन्। आज गोर्खा अजिरकोटमा भच्चेक आधारभूत अस्पतालको उद्घाटन गर्दै उनले ठग, तस्कर र भ्रष्टाचारीका संरक्षकहरूको धम्कीबाट आफू नडराउने, अप्ठ्यारोमा पार्न खोजे बरु सरकार छाड्ने,
सुशासनको अभियान कुनै हालतमा नरोक्ने बताएका हुन्। उनले सरकारलाई मन्त्रीलाई घेराबन्दीमा राख्छौं भन्ने नसोच्न चेतावनी समेत दिए। राम्रो काम गर्न लागेपछि नराम्राहरूले राम्रो काम सहजै अगाडि बढ्नु दिँदैन। त्यसकारणले हामीको अहिलेको आवश्यकता चाहिँ तस्करहरू छटपटियो भनेर, ठगहरू छटपटियो भनेर, भ्रष्टाचारीहरू छटपटियो भनेर, अपराधीहरू छटपटियो भनेर, तिनका रक्षा गर्ने मान्छेहरू, तिनका संरक्षकहरू चलबलाए भनेर, तिनले सरकारलाई अप्ठ्यारो पर्यो भनेर भो अब तैचुप मैचुप भएर बसौँ, पहिला जे छ त्यस्तै गरौँ भन्ने पक्षमा सरकार छैन। त्यसरी हामी बस्दैनौँ। मतलब नि सरकार किन चाहियो भन्नेमा चाहिँ आफू पदका लागि नभएर देश र जनताको सेवा गर्न मन्त्री बनेको दावी गर्दै मन्त्री श्रेष्ठले सरकारमा रहँदासम्म सुशासनको अभियान नरोकिने बताए। नागरिकलाई छिटो र चुस्त सेवा दिएर तथा दण्डहीनता अन्त्य गरेर नै सुशासनको थालनी हुने उनको भनाइ थियो। मन्त्री श्रेष्ठले राजनैतिक परिवर्तनलाई सामाजिक आर्थिक परिवर्तनसँग जोड्नुपर्ने, त्यसका लागि सामाजिक न्याय सहितको समृद्धि सबै तहका सरकारको प्राथमिकता हुनुपर्ने उल्लेख गरे। 60 किलो सुन तस्करी प्रकरणमा थप 2 चिनिया नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेको नाम प्रहरीले खुलाएको छैन। पक्राउ परेका मध्ये उनीहरू सबैभन्दा उच्च तहमा काम गर्ने व्यक्ति भएको प्रहरीले जनाएको छ। हङकङबाट आएको 60 किलो 716 ग्राम सुन तस्करीमा संलग्न रहेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो CIBले उनीहरूलाई गैराती काठमाडौँबाट पक्राउ गरेको हो। गैराती पक्राउ परेका 2 जना सहित यस प्रकरणमा पक्राउ पर्नेको संख्या 23 पुगेको छ। CIBले साउन 31 गते 4 जना चिनिया नागरिकलाई पक्राउ गरेको थियो। बुधबार पक्राउ परेका टियानमी र वेनतोङ दम्पति रहेका र उनीहरूले ठमेलमा KTV नामको रेस्टुरेन्ट सञ्चालन गर्दै आइरहेको अनुसन्धानबाट खुलेको छ। यस्तै डिङ सेक्वा र लिने काइले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गाडीमा सुन ओसार्ने गरेको पाइएको छ। राजस्व अनुसन्धान विभागले भन्सार जाँचपास गरेर बाहिरिएको सुन सहितको 155 किलो ब्रेक्सु 3 साउनमा बरामद गरेको थियो। 19 दिनसम्म अनुसन्धान गरेर विभागले संगठित अपराधको तत्त्व देखिएको भन्दै थप अनुसन्धानको जिम्मा CIBलाई दिएको थियो। CIBले 60 दिनभित्र मुद्दा दर्ता गर्ने गरी तस्करी प्रकरणको अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र सभामुख देवराज घिमिरे बीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा 2 संवैधानिक निकायका प्रमुख बीच सदनको गतिरोध अन्त्य गर्ने विषयमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सभामुख घिमिरेले प्रधानमन्त्रीसँग भेट गरेर संसद सुचारू गर्ने वातावरण बनाइदिन आग्रह गरेका छन्। सदनमा जारी गतिरोध हटाउन सभामुख र प्रधानमन्त्री बीच यसअघि पनि पटक पटक छलफल भए पनि अवरोध हट्न सकेको छैन। सुन प्रकरण बारे अनुसन्धान गर्न उच्च स्तरीय छानबिन समिति गठनको माग राखेर एमालेले साउन 10 गतेदेखि निरन्तर संसद अवरोध गर्दै आएको छ। प्रतिनिधि सभाको अर्को बैठक भदौ 3 गते बोलाइएको छ। संसद अवरोध भएको विषयमा राष्ट्रपति रामचन्द्र पौडेलले समेत चासो प्रकट गर्दै आएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले डेङ्गुको संक्रमण बढ्दै गएपछि सबै अस्पताललाई डेङ्गु संक्रमणको उपचार प्रभावकारी बनाउन निर्देशन दिएको छ। दैनिक डेङ्गु संक्रमण बढिरहेकाले संघीय अस्पताल र स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई आवश्यकता अनुसार ज्वरो क्लिनिक सञ्चालन गर्न मन्त्रालयले निर्देशन दिएको हो। अस्पतालमा डेङ्गु रोगको चापका आधारमा ज्वरोको स्क्रिनिङका लागि ज्वरो क्लिनिक सञ्चालन गर्नुपर्ने मन्त्रालयको भनाइ छ। डेङ्गु संक्रमण अहिलेसम्म 14,357 जनामा देखिएको छ। 75 जिल्लामा फैलिएको संक्रमणबाट हालसम्म 12 जनाको मृत्यु भएको छ। सबैभन्दा बढी सुनसरी जिल्लामा 7,495 जनामा संक्रमण देखिएको छ। सुनसरी जिल्लामा मात्र कुल संक्रमितको 52.2% बिरामी रहेका छन्। अहिलेको अवस्थामा डेङ्गु संक्रमण बढ्दै गए भदौ र असोज महिनामा उच्च हुने प्रक्षेपण गरिएको छ। वर्षायाम सुरु भएसँगै असारको अन्तिम सातादेखि संक्रमण ह्वात्तै बढिरहेको छ। डेङ्गु पानी जम्ने सफा ठाउँमा
एडिस इजिप्टी र एडिस एल्बोपिक्स प्रजातिको लामखुट्टेले पारेको फूलबाट निस्कने लार्भाले वयस्क भएर टोकेपछि लाग्ने गर्दछ। चालु आर्थिक वर्षको पहिलो महिनामै राजस्व ऋणात्मक भएको छ। साउनमा सरकारले कुल 88 अर्ब 13 करोड रुपैयाँ आम्दानी गरेको छ। यसमा 78 अर्ब 87 करोड राजस्व सङ्कलन गरेको छ भने बाँकी 9 अर्ब विविध शीर्षकबाट आम्दानी गरेको छ। सरकारको कुल आम्दानी गत वर्षको तुलनामा 3% घटेको छ भने राजस्व 2% ऋणात्मक भएको छ। भन्सार विभाग र आन्तरिक राजस्व विभागले गत वर्षभन्दा बढी राजस्व सङ्कलन गरे पनि लक्ष्य अनुसार अन्य प्राप्ति र गैर कर सङ्कलन नहुँदा समग्र राजस्व लक्ष्य प्रभावित भएको हो। गत आर्थिक वर्ष पछिल्लो 55 वर्षपछि राजस्व ऋणात्मक भएको थियो। यो वर्ष सरकारले राजस्व, अनुदान र अन्य शीर्षकबाट 14 खर्ब 72 अर्ब आम्दानी गर्ने लक्ष्य लिएको छ। साउनमा लक्ष्यको 5.66% सङ्कलन भएको छ। गत वर्षको साउनमा कुल लक्ष्यको 6% प्राप्त भएको थियो। आम्दानी सङ्कुचनले निरन्तरता पाए पनि सरकारी खर्चमा भने साउनमा 58% को वृद्धि भएको छ। सरकारले यो वर्षको साउनमा 35 अर्ब 17 करोड खर्च गरेको छ। यो गत वर्षको साउनको तुलनामा 58% धेरै हो। गत वर्षको यही अवधिमा सरकारले 22 अर्ब 25 करोड खर्च गरेको थियो। ऋणको सावा ब्याज भुक्तानीमा हुने खर्चमा वृद्धि हुँदा साउनमा सरकारी खर्च बढेको छ। ऋणको ब्याज भुक्तानी बढेकाले चालु खर्च दोब्बरले बढेको छ भने सावा भुक्तानी पनि गत वर्षको तुलनामा 6 अर्बले बढेको छ। सुदूरपश्चिम प्रदेशमा लामो समयदेखि अलपत्र अवस्थामा रहेका सडक निर्माणले गति पाउने भएका छन्। सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवा धनगढी उपमहानगरपालिका वडा नम्बर 1 देखि 6 सम्मका विभिन्न 15वटा सडकको अवलोकन गर्दै आवश्यक बजेट विनियोजन गर्ने आश्वासन दिएका हुन्। 15वटै सडक निर्माणका लागि प्रदेश सरकारले बजेट विनियोजन गरेर निर्माण प्रक्रिया अघि बढेको मन्त्री देउवाले बताए। मन्त्री देउवा प्राविधिक सहित नयाँ योजना कार्यान्वयन स्थलमा पुगेका हुन्। स्थानीय तहले डीपीआर तयारी गरी मन्त्रालयलाई पठाए अनुसार बजेट विनियोजन गरेको र त्यही अनुसार काम हुने पूर्वाधार विकास कार्यालयले जनाएको छ। धनगढीमा मात्रै 33 सडक निर्माण गर्नुपर्ने अवस्थामा छन्। तीमध्ये 19 सडकहरू ठूला र 33 किलोमिटर लम्बाइका छन्। 14 साना सडकलाई बहुवर्षीय योजनामा समेट्ने तयारी छ। भदौ अन्तिम सातासम्म ठेक्काको सूचना प्रकाशन गर्ने गरी तयारी पूर्वाधार विकास कार्यालयको छ। महोत्तरी गौशाला नगरपालिकामा भ्रष्टाचार हुने गरेको उपप्रमुख रेणुकुमारी महतोले खुलासा गरेको विरोधमा नगर कर्मचारी सेवा ठप्प पारी आन्दोलनमा उत्रेका छन्। उपभोक्ता समिति तथा ठेकेदारहरूले काम दिने गरे बापत नगरपालिकाका मेयर डाक्टर दिपेन्द्र महतो, प्रमुख प्रशासकीय अधिकृत पूर्णबहादुर केसी, इन्जिनियर अजय कुमार यादव, लेखा अधिकृत सञ्जीव बराल, योजना शाखाबाट विपिन आचार्य सहितका कर्मचारीहरूले कमिसन लिने गरेको खुलेको हो। कर्मचारीले राजस्व सम्बन्धी फाइल माग्दा नदिनु, ठेक्का सम्बन्धी कागजात मागेको र कमिसन काण्डको खुलासा गरेपछि आफू विरुद्ध केही कर्मचारी आन्दोलनमा उत्रेको उपप्रमुख रेणुकुमारी महतोले बताइन्। जुन व्यतिथिहरू छ, जुन भ्रष्टाचारले परिकल्पना गरिसकेछ गौशालालाई, त्यसलाई हटाउनको लागि जुन प्रयास मेरो जारी छ, त्यो प्रयासलाई सहयोग गर्नुहोस्, यति भन्न चाहन्छु। गौशाला नगरपालिकाको तर्फबाट उपभोक्ता समिति तथा ठेकेदारसँग कमिसनको बार्गेनिङ इन्जिनियर यादवले नै गर्ने गरेको स्रोतको भनाइ छ। उनले नै उपभोक्ता समितिलाई बोलाउने र कमिसन लेनदेन तथा बाँडफाँड गर्ने गरेको छ। कर्मचारी आन्दोलनमा उत्रेपछि घटना दर्ता, विभिन्न सिफारिस, जग्गा किनबेच, सामाजिक सुरक्षा भत्ता जस्ता काम अवरुद्ध भएको छ। पालिकाको केही ठप्प छैन, सबै काम भइ नै राखेको छ हैन। जसको दायित्व हो ऊ आएर आफ्नो काम नगरेपछि हल्का त डिस्टर्ब हुन्छ, तर रोकिने भने केही छैन। सबै काम हाम्रो अगाडि बढेकै छ। नगरसभा पनि त भयो, त्यहाँ पनि मुद्दा हालेकै छ हैन। गर्नुपर्ने काम नगर्ने अनि त्यसपछि अरूलाई दोष लगाउने।
आन्दोलनरत कर्मचारीले सुरक्षा प्रत्याभूति, घटना छानबिन तथा उपप्रमुखमाथि कारबाहीको माग राख्दै प्रमुख जिल्ला अधिकारीलाई समेत ज्ञापन पत्र बुझाएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। सुदूरपश्चिम प्रदेशमा आज वल्के पर्व मनाइँदैछ। यस पर्वको अवसरमा सरकारले आज एक दिन प्रदेशभर सार्वजनिक बिदा दिएको छ। साउने झरी सकिए लगतै दैवी प्रकोपबाट बाँचिएको खुसियालीमा सुदूरपश्चिमका पहाडी जिल्लामा भदौ 1 गते वल्के पर्व मनाउने चलन छ। वल्केको अर्थ आफूभन्दा ठुलो र सम्मानित घर परिवार वा व्यक्तिलाई दिइने सगुन वा उपहार हो। आफूभन्दा ठुला बडा मान्यजन वा ज्येष्ठ नागरिकलाई सम्मान स्वरूप कर्कलाको भित्री पात, फलफुल आदि दिनु, मिठो मसिनो खानु, हात खुट्टामा मेहन्दी लगाउनु यस पर्वको विशेषता हो। गाउँका मुखिया तथा मान्यजनको घरमा हरियो सागपात दिएर वर्षायाममा दैवी प्रकोपबाट बाँचिएको खुसियालीमा सद्भाव बाँड्ने गरिन्छ। वर्षायाममा झाडा पखाला, हैजा, लुतो, कुष्ठरोग जस्ता रोग लाग्ने भन्दै ती रोगबाट बाँचिएको खुसी साट्न पनि यो पर्व मनाउने चलन छ। यो पर्व कुनै धार्मिक वा पौराणिक उत्प्रेरणाबाट प्रभावित नभई यस भेगका बासिन्दाको मौलिक पर्वका रूपमा पनि रहिआएको छ। यो पर्वका दिन विवाहिता छोरीलाई माइत आमन्त्रण गरेर सेलरोटी, माडा, निसौसे, डुब्का लगायतका मिष्ठान्न परिकार खुवाउने प्रचलन छ। वल्के पर्वका दिन गाउँ नजिकको डाँडामा जम्मा भएर रुख बिरुवाका हाँगा र झ्याङ काटेर एक ठाउँमा थुप्रो बनाउने गरिन्छ। यसलाई स्थानीय भाषामा बुढी हालेको भनिन्छ। यसरी बनाइएको थुप्रोलाई असोज संक्रान्तिका दिन साँझ गाउँका सबैजना भेला भएर जलाउने गर्दछन्। यसलाई बुढी पोल्ने भनिन्छ। बुढी पोल्ने काम सकिएसँगै गाउँमा अनिष्ट एवं कुनै रोगको महामारी नआउने विश्वास रहिआएको छ। बझाङको खिराताडी केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार गैराती बेलुका 9:13 बझाङको खिराताडी आसपास केन्द्रबिन्दु भएर 3.9 म्याग्निच्युडको भूकम्प गएको हो। यसअघि गत साउन 3 गते बिहान 9:53 कास्कीको मिर्सा आसपास केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प गएको थियो। अधिकारकर्मी सरस्वती नेपालीलाई एक कार्यक्रमका बीच काठमाडौँमा सम्मान गरिएको छ। नेपाल राष्ट्रिय दलित पत्रकार संघ र प्रेस सर्कलले अमेरिकी डिपार्टमेन्ट अफ स्टेटको ग्लोबल एन्टी रेसिज्म च्याम्पियन अवार्डद्वारा सम्मानित अधिकारकर्मीलाई सम्मान गरेको हो। सो क्रममा अधिकारकर्मी नेपालीले आफूले सम्मान तथा आदर पाउने भनेर अधिकारकर्मी नभएको बताइन्। एकदम बधाई छ। नेपालको दलित आन्दोलनमा एउटा लिडर जन्माउन सफल भयौँ आगामी दिनमा। मैले चाहिँ फेरि यो कुनै पुरस्कार पाउँछु, म सम्मान पाउँछु, मैले कदर पाउँछु भनेर पनि गरेको थिएन। मैले 2018मा धर्नाल अवार्ड पाइरहँदाखेरि मेरो केही पनि डकुमेन्ट थिएन। पत्रिकामा आएका कटिङहरू खोज्नु पर्यो, किन सूचनाहरू मैले पुरस्कार पाउने या केही पाउने भन्ने लोभ भएको भए मैले दस्तावेजीकरण गर्थेँ। मेरो विषयमा कहीँ कतै पनि दस्तावेजीकरण भएको थिएन। नेपालीले बैतडीमा दलितहरूको शैलेश्वरी मन्दिर प्रवेशदेखि छाउपडी प्रथाको विरुद्धमा आफूले खेलेको भूमिकाको अन्तर्राष्ट्रिय तबकाबाट मूल्याङ्कन भएको भन्दै खुसी प्रकट गरिन्। उनी लामो समयदेखि बैतडीमा बसेर दलित समुदायको विभेदका विरुद्ध आवाज उठाउँदै आएकी छिन्। 6वटा देशबाट छानिएका प्रतिनिधि मध्येबाट नेपालकी सरस्वतीले सो अवार्ड प्राप्त गर्न सफल भएकी हुन्। काठमाडौँ हुँदा पूर्वी नेपाल जाने बसहरू काठमाडौँको नयाँ बस पार्कबाट सञ्चालन हुन थालेका छन्। पूर्व यातायात व्यवस्थापन नामक कम्पनी नै दर्ता गरेर व्यवसायीले यातायात सेवा दिन सुरु गरेका हुन्। नारायणी नदी पूर्वका क्षेत्रका यातायातको व्यवस्थापन कमजोर भएकाले सुधारको प्रयास गरिएको व्यवसायीहरूले बताएका छन्। नारायणी पूर्वका बसहरूलाई व्यवस्थापन गर्ने क्रममा आजको आवश्यकता अनुसार यो पूर्व यातायात व्यवस्थापन यातायात प्रणाली विधिवत रूपमा दर्ता गरेमा हामीले नारायणी पूर्वका व्यवसायीहरूलाई
एकजुट बनाएर हातेमालो गरेर गाडी सञ्चालन गरेर व्यवसाय पनि बाँच्ने, हामी पनि बाँच्ने र मजदुर पनि बाँच्ने सबै खालको नीति अवलम्बन गरेर हामीले अगाडि सरेका छौँ। पूर्वाञ्चल क्षेत्रमा रहेको अत्यन्त अव्यवस्थित ढङ्गबाट सदियौँदेखि धेरै लामो समयदेखि सञ्चालन भइरहेको पूर्वाञ्चल भनेपछि हामीले नारायणी पूर्व र नारायणी पश्चिम भनेर दुई क्याटेगोरीमा नेपालको यातायात क्षेत्रलाई अनि यता डिपीको एउटा छुट्टै भइहाल्यो। ठ्याक्कै नारायणघाटबाट पश्चिम क्षेत्र र नारायणघाटबाट पूर्वी क्षेत्र दुई क्षेत्रमा हामीले विभाजन गरेका छौँ। काठमाडौँ महानगरको योजना र सरकारको नियमको पालना गर्न कम्पनी नै दर्ता गरेर पूर्वका व्यवसायीले सेवा थालेका हुन्। केही समय अघि काठमाडौँबाट पूर्वी जिल्ला जाने भाडाका बसहरू नयाँ बस पार्कबाट मात्रै छुट्नुपर्ने नियम कार्यान्वयनमा ल्याएको थियो। एकजना सुत्केरी महिलाको उपचारका क्रममा मृत्यु भएपछि कोशी अस्पताल तनावग्रस्त बनेको छ। अस्पतालको आइसियुमा उपचाररत मोरङकी 18 वर्षीय सुलेखा मण्डलको गैराती मृत्यु भएपछि अस्पताल तनावग्रस्त बनेको हो। मृतकका आफन्तहरूले चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै रातभर अस्पताल परिसरमा नाराबाजी गरेका हुन्। दर्शकवृन्द, यतिखेर म कोशी अस्पतालमा छु र यो कोशी अस्पतालको दृश्य तपाईँ देखिराख्नु भएको छ। एकदमै तनावग्रस्त रहेको छ। विशेष गरेर मोरङ जिल्लाको रङ्गेली नगरपालिका वडा नम्बर 3 का 25 वर्षीय सुलेखा कामतको चाहिँ यहाँ अस्पताल प्रशासनको लापरवाहीले चाहिँ मृत्यु भएको उनको परिवारले बताइरहेको छ। कहिले बर बढ़िया आते दिन रहले 2 दिन लाकी आते निक भागले निक से खाए पिए खूब बढ़िया खाए आ खूब बढ़िया रहे। अब कथी बेले नहीं बेले गेली घर ना तो नर्सिंग आगो एते दवाई का शीशी रहे ओकरे एत हमर बुची छ एत एगो बुढ़वा छ रंगैली का एकदम नर्मल थियो सर, एकदम नर्मल। हिजो हामी मेरो हात समातेर कुरा गरौँ दाइ म निको भइहाल्छु भनेर मैले भने उसलाई निको भइहाल्छ। अनि त्यसपछि अचानक आज तपाईँको 6 बजे उसले खाना खाए, चाहे बिस्कुट खाए, अनि त्यसपछि अचानक भन्दैछ मरिहाल्यो भनेर। अनि कसरी मर्यो सोद्धाखेरि घरि भन्छ त्यहाँको भित्रको नर्स भन्छ घरि कि बेडबाट झरेर मरेको, घरि भन्छ दबाई एक्सचेन्ज भएर भएको। यहाँका अस्पतालका मेसुलाई पटक पटक सम्पर्क गर्न खोज्यो तर उहाँको फोन स्विच अफ आइरहेको छ र हामीले निमित्तलाई पनि फोन गरेका छौँ र उहाँले कुनै पनि प्रतिक्रिया चाहिँ जनाउन चाहिराख्नु भएको छैन। यसरी चाहिँ एकजना गरिबले आफ्नो ज्यान गुमाइरहँदाखेरि अस्पताल प्रशासनले यतिको गैर जिम्मेवार बन्न पाउँछ कि पाउँदैन यो तपाईँहरूले पक्कै पनि मूल्याङ्कन गर्नुहुनेछ र यस विषयमा चाहिँ अवश्य उच्च स्तरीय छानबिन समिति बनाएर चाहिँ यसको निष्पक्ष छानबिन हुनुपर्ने परिवारको माग रहेको छ। क्यामेरामा निशान कडेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ। अबको पालो एभेन्यूज एट बिजनेस। नेपाल राष्ट्र बैंकले नेपालको शोधनान्तर स्थिति 2 खर्ब 90 अर्ब 52 करोडले बचतमा रहेको जनाएको छ। आज केन्द्रीय बैंकले गत आर्थिक वर्षको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन सार्वजनिक गर्दै शोधनान्तर स्थिति सुधार भएको जनाएको हो। अघिल्लो आर्थिक वर्ष शोधनान्तर स्थिति 2 खर्ब 55 अर्बले घाटामा रहेको थियो। समीक्षा अवधिमा कुल आयात 16.1% र व्यापार घाटा 15.5% घटेकाले शोधनान्तर स्थितिमा सुधार देखिएको हो। यस्तै गत आर्थिक विप्रेषण आप्रवाह 21.2%ले वृद्धि भई 12 खर्ब 20 अर्ब आएकाले शोधनान्तर स्थितिमा सुधार देखिएको हो। डलरमा रेमिट्यान्स 12%ले बढेर 9 खर्ब 33 अर्ब भित्रिएको छ। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्यामा भएको वृद्धि तथा अमेरिकी डलर बलियो हुँदा रेमिट्यान्समा वृद्धि देखिएको हो। विप्रेषण आम्दानी रेमिट्यान्स 21.2%ले बढेर 12 खर्ब 20 अर्ब 56 करोड रुपैयाँ कायम भएको हो। गत आर्थिक वर्ष चालू खाता घाटा 72 अर्ब 16 करोड रहेको छ। अघिल्लो आर्थिक चालू खाता 6 अर्ब 23ले घाटामा थियो। समीक्षा अवधिमा पुँजीगत ट्रान्सफर
24.5%ले घटेर 7 अर्ब 54 करोड रुपैयाँ कायम भएको छ। यस्तै यस अवधिमा वैदेशिक लगानी 5 अर्ब 96 करोड कायम भएको छ। समीक्षामा अवधिमा कुल विदेशी मुद्राको सञ्चिति 11 अर्ब 74 करोड रुपैयाँ रहेको छ। अघिल्लो आर्थिक वर्ष असार मसान्तसम्म 12 अर्ब 15 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा सञ्चिति रहेकोमा गत आर्थिक वर्ष 26.6%ले बढेर 15 खर्ब 39 अर्ब कायम भएको हो। अमेरिकी डलरमा यस्तो सञ्चिति अघिल्लो आर्थिक वर्षको तुलनामा 23.1%ले बढेर 11 अर्ब 74 करोड कायम भएको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। अहिलेको सञ्चितिले 11.7 महिनाको वस्तु आयात र 10 महिनाको वस्तु तथा सेवा धान्न पर्याप्त हुने केन्द्रीय बैंकको भनाइ छ। त्यस्तै वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 40.3%ले वृद्धि भई 4,97,704 पुगेको छ। पुनः श्रम स्वीकृति लिनेको संख्यामा 1.8%ले कमी आई 2,77,272 पुगेको छ। त्यस्तै आर्थिक वर्ष 2079-80 मा वार्षिक औसत मूल्य वृद्धि 7.74% कायम भएको छ। गत वर्ष रेस्टुरेन्ट तथा होटल उपसमूहको मूल्य वृद्धि 14.42% कायम भएको छ। त्यस्तै मसलाको मूल्य वृद्धि 12.50% पुगेको छ। खाद्य उपसमूहको भने 10.70% रहेको छ। स्वास्थ्य सेवाको मूल्य वृद्धि 10% र शिक्षाको पनि 8% माथि रहेको छ। क्षेत्रगत हिसाबले काठमाडौँ भन्दा तराईमा मूल्य वृद्धि उच्च रहेको छ। राष्ट्र बैंकका अनुसार तराईमा औसत मूल्य वृद्धि 8% रहेको छ भने काठमाडौँमा 7.55% रहेको छ। सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक बढाएर मासिक 17,300 पुर्याएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम ऐन 2074 अनुसार 1 साउन 2080 बाट लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक बढाएको हो। वृद्धि गरिएको पारिश्रमिकमा चिया बगान बाहेकका श्रमिकको मासिक आधारभूत 10,820, महँगी भत्ता 6,480 गरी 17,300 रुपैयाँ पुर्याइएको छ। यसअघि श्रमिकको मासिक न्यूनतम पारिश्रमिक 15,000 रुपैयाँ रहेको थियो। यसैगरी दैनिक काममा लगाउँदा श्रमिकको पारिश्रमिक 668 रुपैयाँ तोकिएको छ। यसमा आधारभूत पारिश्रमिक 418 रुपैयाँ र महँगी भत्ता 250 रुपैयाँ तय गरिएको छ। घण्टाको हिसाबले काममा लगाउँदा प्रति घण्टा 89 रुपैयाँ दिनुपर्ने व्यवस्था गरिएको छ। यसअघि आंशिक समय मात्र काम गर्ने कामदारको प्रति घण्टा न्यूनतम पारिश्रमिक 95 रुपैयाँ तोकिएको छ। चिया बगानका श्रमिकको हकमा भने मासिक 13,893 पुर्याइएको छ, जसमा आधारभूत पारिश्रमिक 8,934 र महँगी भत्ता 4,959 रुपैयाँ छ। दैनिक ज्यालादारीमा काम गर्ने चिया बगानका श्रमिकको पारिश्रमिक 500 रुपैयाँ पुर्याइएको छ। यस्तै प्रति घण्टामा काम गर्दा 66 रुपैयाँ दिनुपर्ने मन्त्रालयले जनाएको छ। सरकारले श्रम सम्झौता, नियुक्त पत्र, श्रमिकले पाउने सञ्चय कोष र उपदान लगायतका सुविधा पनि अनिवार्य गरेको छ। पारिश्रमिक वृद्धिको सूचना बिहीबार नै राजपत्रमा प्रकाशित गरिएको छ। नेपाल धितो पत्र बोर्डले थप 5 कम्पनीलाई शेयर ब्रोकर लाइसेन्स दिएको छ। बोर्ड सञ्चालक समितिको बैठकले 3 वटालाई सीमित कार्य गर्न र 2 वटालाई पूर्ण कारोबार गर्ने गरी ब्रोकरको अनुमति दिएको हो। पूर्ण कारोबारको अनुमति पाउनेमा हिमालयन सेक्युरिटिज लिमिटेड सुन्धारा र सनी सेक्युरिटिज कम्पनी लिमिटेड नक्साल छन्। यसैगरी सजिलो ब्रोकर लिमिटेड ललितपुर, रोडसो सेक्युरिटिज लिमिटेड सुन्धारा र बेनी सेक्युरिटिज प्राली बानेश्वरले सीमित कार्य गर्ने अनुमति पाएका छन्। बोर्डले 2079 असोजमा 30 दिनको म्याद सहित शेयर ब्रोकरको लाइसेन्सका लागि आवेदन माग गरेको थियो। आवेदन दिएका 45 मध्ये 43 कम्पनीलाई लाइसेन्सको पूर्व स्वीकृति दिएकोमा हालसम्म 37 कम्पनीले लाइसेन्स पाइसकेका छन्। आर्थिक वर्ष 2079-80 मा वैदेशिक रोजगारको क्रममा 45 महिला सहित 1208 युवाले ज्यान गुमाएका छन्। यो संख्या यस अवधिमा विदेशमा मृत्यु भएर
वैदेशिक रोजगार बोर्डको सचिवालयबाट आर्थिक सहायता रकम लिनेको संख्या हो। यसबाहेक वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका तर आर्थिक सहायता लिन नआएका र आएर पनि नपाउने धेरै रहेको अनुमान गरिएको छ। आर्थिक वर्ष 2079-80 मा वैदेशिक रोजगारीको सिलसिलामा गएका 389 जना श्रमिक अङ्गभङ्ग वा गम्भीर बिरामी भएर स्वदेश फर्किएका छन्। यसरी स्वदेश फर्किएका श्रमिकलाई बोर्डले जम्मा 9,97,08,000 रुपैयाँ आर्थिक सहायता दिएको छ। वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका श्रमिकका 2,956 जना छोराछोरीलाई छात्रवृत्ति सहायता समेत प्रदान गरेको छ। बोर्डका अनुसार यस अवधिमा 1,208 मृतक श्रमिकका परिवारलाई आर्थिक सहायता स्वरूप 65,51,80,000 रुपैयाँ प्रदान गरिएको छ। बोर्डका अनुसार आर्थिक वर्ष 2065-66 साउनदेखि आर्थिक वर्ष 2079-80 सम्म 12,140 जनाले ज्यान गुमाएका छन्। रूपन्देहीको तिलोत्तमामा रहेको 5 तारे टाइगर प्यालेस रिसोर्टको व्यवस्थापन गैर आवासीय नेपालीहरूले लिएका छन्। 5 अर्ब लगानी रहेको रिसोर्ट गैर आवासीय नेपालीहरूको कम्पनी हिमालयन टाइगरले किनेको आज पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो। 16 कट्ठा जग्गा विवाद पनि समाधान भएको 2 महिनाभित्र रिसोर्ट सञ्चालनमा आउने व्यवस्थापनले आज जानकारी दिएको छ। यसअघि रिसोर्ट अस्ट्रेलियन कम्पनी सिल्भर हेरिटेज ग्रुपले चलाउँदै आएको थियो। कोभिड महामारी र आन्तरिक विवादका कारण रिसोर्ट सञ्चालनमा आउन सकेको थिएन। रिसोर्टमा करिब 1,000ले रोजगार पाउने बताइएको छ। यसले पर्यटन विकासमा पनि सघाउने विश्वास गरिएको छ। अबको पालो कृषि खबर। रासायनिक मलको मौजदात र वितरण प्रक्रियालाई प्रभावकारी बनाएकाले अब अभाव नहुने कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। साल ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री कम्पनी लिमिटेडसँग अहिले 53,977 टन मल मौजदात रहेको मन्त्रालयले जनाएको हो। धानको भण्डारणको रूपमा हेरिने मध्य प्रदेशमा 32% क्षेत्रफलमा धान रोपाई गर्न बाँकी नै रहेकाले सो क्षेत्रमा मल आपूर्ति भइरहेको बताइएको छ। अहिले साल ट्रेडिङ कर्पोरेसनसँग युरिया 10,970, डिएपी 18,285 र 2,170 मेट्रिक टन मल मौजदात छ भने कृषि सामग्री कम्पनी लिमिटेडसँग युरिया 10,994, डिएपी 7,212 र पोटास 4,346 टन मल मौजदात छ। मन्त्रालयका अनुसार युरिया 30,000 मेट्रिक टन र डिएपी 25,000 मेट्रिक टन मल आयात हुँदैछ। सो मल 21 दिनभित्रमा नेपाल आइपुग्ने बताइएको छ। कृषकलाई पर्याप्त मल आपूर्ति गर्नका लागि 3,24,000 टन रासायनिक मल खरिदका लागि टेन्डर भइसकेको छ। धान पसाउने समयमा युरियाको माग बढी हुने र पछि गहुँ लगाउने समयमा पनि मलको आवश्यकता पर्ने भएकोले टेन्डर भएको हो। साल ट्रेडिङ र कृषि सामग्री कम्पनी लिमिटेडले यो वर्षको साउन मसान्तसम्म 3,82,000 मेट्रिक टन मल बिक्री गरेका छन्। गत आर्थिक वर्ष 2079-80 को मौजदात मल सहित साउन मसान्तसम्म युरिया, डिएपी र पोटास गरी उक्त परिमाणको मल बिक्री भएको जनाएको छ। सरकारले लम्पी स्किन विरुद्ध पशुमा आमखोप अभियान सञ्चालन गर्ने तयारी गरेको छ। 2080 माघभित्र एकै पटक ठूलो संख्यामा पशुलाई खोप दिने र दोस्रो चरणमा आफ्नै प्रयोगशालाबाट लम्पी स्किन विरुद्धको खोप बनाउने तयारीमा सरकार लागेको हो। यस वर्ष खोप खरिद गरेर र अर्को वर्ष आफैले उत्पादन गरेर खोप लगाउने तयारी सरकारको छ। माघभित्र कम्तीमा 50 लाख पशुलाई लम्पी स्किन विरुद्धको खोप लगाइने कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। त्यसका लागि आवश्यक बजेट विनियोजन गर्ने र आगामी वर्ष आफ्नै प्रयोगशालाबाट लम्पी स्किन विरुद्धको खोप उत्पादन गरिने बताइएको छ। यस आर्थिक वर्षमा 50 लाख पशुलाई मास भ्याक्सिनेसनका लागि 65 करोड रुपैयाँ बजेट मन्त्रालयले मागेको छ। विश्व पशु स्वास्थ्य संगठनको मापदण्ड अनुसार नेपालमा 1 करोड 22 लाखको संख्यामा
पशु रहेकाले कम्तीमा पनि 80 लाखलाई खोप लगाउन आवश्यक पर्दछ। हालसम्म लम्पी स्किनबाट 13,05,361 पशु संक्रमित भएकोमा 10,82,159 निको भएका छन्। हाल सक्रिय संक्रमित पशुको संख्या 1,75,553 रहेको छ। उचित मूल्य नपाएका कारण बेच्नै नसकिएको भन्दै गत असारमा सडकमा फालिएको गोलभेडाको मूल्य यतिखेर एकाएक आकाशीय र किलोकै 170 रुपैयाँसम्म पुगेको छ। भारत र नेपाल दुवैतिर गोलभेडाको अफ सिजन भएकाले मूल्य नपाएर किसानले सडकमै गोलभेडा फालेको 2 महिना पुरा नहुँदै छोइन सक्नु भएको हो। गत असार 1 मा प्रति किलो 10 रुपैयाँमा पनि नबिकेको टनेलको गोलभेडाको थोक मूल्य अहिले 930% बढेर 103 रुपैयाँ पुगेको छ। त्यसैगरी ठूलो नेपाली गोलभेडाको मूल्य 385% बढेर 35 रुपैयाँबाट 170 रुपैयाँ कायम भएको छ। गोलभेडाको यो मूल्य वृद्धि पछिल्लो 1 दशककै सबैभन्दा धेरै हो। असारमा 5 रुपैयाँ किलो मूल्य भएको सानो लोकल गोलभेडाको मूल्य अहिले किलोको 75 रुपैयाँ पुगेको छ। भारतमा गोलभेडाको उत्पादन घटेर मूल्य बढेपछि नेपाली किसानले महँगोमा बेच्न भारततर्फ निर्यात गर्दा आन्तरिक बजारमा पनि मूल्य बढेको हो। सामान्य अवस्थामा कालीमाटी बजारमा दैनिक 60 देखि 65 टन गोलभेडा भित्रिन्छ, तर अहिले 35 देखि 40 टन मात्रै भित्रिने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खबर। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले तस्करी प्रकरणमा आफू संलग्न नरहेको बताएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले सुन तस्करी आरोपमा पक्राउ परेका तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङले ईश्वर पोखरेलका छोरा स्वराज पोखरेल र उपाध्यक्ष रामबहादुर थापाका छोरा प्रतीक थापासँग मिलेर विगतदेखि व्यवसाय गरिरहेको बयान दिएको विषय बाहिरिएपछि त्यसमा पोखरेलले आपत्ति जनाएका हुन्। भारतका चर्चित बाबा बागेश्वर धाम काठमाडौँ आएका छन्। भविष्यवाणी तथा विभिन्न अभिव्यक्तिका कारण विवादास्पद बागेश्वर धामका नामले चर्चित धीरेन्द्र शास्त्री नवलपरासी स्थित शाश्वत धाममा प्रवचन दिन नेपाल आएका छन्। शास्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहालसँग पनि भेट्ने कार्यक्रम छ। मनसुन कमजोर बनेसँगै पानी पर्ने क्रम घटेको छ। मनसुनको न्यून चापीय रेखा सामान्य स्थानभन्दा तलतिर सरेकाले नेपालमा तत्काल लगातार वर्षाको सम्भावना नरहेको मौसमविदले बताएका छन्। अहिले तत्काल केही दिनलाई लगातार पानी नपरे पनि त्यसपछि भने पानी पर्ने सम्भावना रहेको छ। डोटीको शिखर नगरपालिकाका नगर प्रमुख दीर्घबहादुर बलायरले आफ्नै स्वकीय राजेन्द्र ठगुन्नालाई कुटपिट गरेका छन्। गैराती एम्बुलेन्स खरिदको विषयमा विवाद हुँदा नगर प्रमुखले उनलाई कुटपिट गरेका हुन्। कुटपिटबाट स्वकीय सचिव ठगुन्ना घाइते भएका छन्। उनको टाउकोमा चोट लागेको छ। अबको पालो एभिन्यूज एट मौसम। हाल गण्डकी र बागमती प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्न देशको पहाडी भूभागको केही स्थानहरूमा र बाँकी भूभागको थोरै स्थानहरूमा मेघगर्जन चट्यान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्यान सहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:34 भयो भने सूर्यास्त 6:40 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।